राम्ररी गर्दो रहेछ बेबी हो घुमाएर घुमाएर पो गर्छ फेरि तिमी पुल गर न त यसो भित्र छिराउन पनि आउँछ तिमीलाई कति साह्रो जान्ने भयो कि त हो आमा बेबीले त तिमीलाई ओके नाइस रहेछ बेबी यो भ्याकुम राम्रो रहेछ ओके सजिलो भयो प्रेसियर दियो त्यस्तो जाँदो रहेछ भित्र पनि नाइस भ्याकुम पो रहेछ यो त यु लाइक इट या बेबी अब एभ्री डे तिमी गर्छौ घरमा भ्याकुम हो ओके नाइस कसरी गर्ने भ्याकुम भन्नु You see this button? कुन बटन This yes is gonna turn on. Watch. okay oh okay See, it's not turning off when you're not holding. oh okay See that? Easy. easy oh thank you for teaching एकदम राम्रो रहेछ बेबी